हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि रक्षाबन्धन स्पेशल यो सुगर फ्री टेस्टी र सजिलो खजुरको बर्फीको रेसिपी लिएर आएको छु। तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्नेछ। ल सुरु गरौँ है त हाम्रो यो सुगर फ्री खजुरको बर्फीको रेसिपी। यहाँ खजुरको बर्फी बनाउनलाई हामीलाई सबभन्दा इम्पोर्टेन्ट इन्ग्रेडिएन्ट खजुर लिनुपर्ने हुन्छ। मैले यहाँ 400 ग्राम खजुरको प्रयोग गरेको छु र यो खजुरबाट मैले बिउ निकालेको छु। तपाईहरुले पनि यसै गरी बिउ निकाल्न सक्नुहुनेछ। मैले बिउ निकाल्दै अर्को प्लेटमा राखेको छु यो खजुर। ल हेर्नुस् त, मैले यो खजुरको सबै बिउ निकालेर रेडी पारिसकेको छु। अब यो खजुरलाई हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ मिक्सर ग्राइन्डरमा। मैले अब यो सबै खजुरलाई मिक्सर ग्राइन्डरमा राख्दैछु। यो मिक्सरलाई धेरै फाइन पेस्ट चाहिँ नबनाउनु होला, हल्का ग्राइन्ड गर्दा पनि हुन्छ। हेर्नुस् त, मैले यो खजुरलाई ग्राइन्ड गरिसकेको छु। मैले खजुरलाई यस्तो कन्सिस्टेन्सी राखेको छु। अब मैले यहाँ एउटा प्यान लिएको छु र मैले यहाँ पोस्ता दाना लिएको छु। यहाँ ठुलो चम्चाले 2 चम्चा पोस्ता दाना लिएको छु र यसलाई मैले रोस्ट गर्दैछु। यसलाई लो फ्लेममा भुट्नु होला। यसको हल्का कलर चेन्ज हुन्जेलसम्म यसलाई भुट्नु होला र ग्यास अफ गरेर यसलाई एउटा भाँडामा निकाल्नु होला। अब मैले त्यही प्यानमा 1 चम्चा घिउ राख्दैछु र यो घिउ राखिसकेपछि मैले यहाँ ड्राई फ्रुट्सहरू लिएको छु। मैले यहाँ काजु, बादाम र पिस्ता लिएको छु। मैले यो सबै ड्राई फ्रुट्सलाई राम्रोसँग काटेको छु। अब यो हामीले ड्राई फ्रुट्सलाई रोस्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ लो फ्लेममा 1 देखि 2 मिनेटसम्म रोस्ट गरेको छु। यो ड्राई फ्रुट्सलाई धेरै बेरसम्म नपकाउनु होला। अब हाम्रो यो ड्राई फ्रुट्स रोस्ट भइसकेको छ र यसलाई मैले एउटा प्लेटमा निकालेको छु। अब मैले फेरि त्यही प्यान लिएको छु र त्यो प्यानमा मैले अघि बनाएको खजुरको पेस्ट राख्दैछु। यो ग्राइन्ड गरेको पेस्ट अलिकति हार्ड हुन्छ र यो खजुरलाई 1 मिनेटसम्म पकाउनु भयो भने अलि सफ्ट हुन जान्छ। अब यो खजुर सफ्ट भइसकेपछि यसमा मैले ड्राई फ्रुट्स राखेको छु। अब यो ड्राई फ्रुट्सलाई यसमा मिक्स गर्नु होला र यो ड्राई फ्रुट्स मिक्स गरिसकेपछि यसमा अब मैले पोस्ता दाना राख्न गइरहेको छु। यहाँ मैले ठुलो चम्चाले 1 चम्चा पोस्ता दाना राखेको छु। अब मैले यसलाई राम्रोसँग मिक्स गर्न गइरहेको छु। यति बेला हाम्रो ग्यास चाहिँ अन नै छ। अब यो राम्रोसँग मिक्स भइसकेपछि हामीले अब ग्यास अफ गर्नुपर्ने हुन्छ। मैले यहाँ ग्यास अफ गरेको छु र अब हामीले यो खजुरको मिक्सरलाई एकछिनसम्म सेलाउनलाई राख्नुपर्ने हुन्छ। मैले यहाँ 10 मिनेटसम्म राखेको छु। यो मिक्सरलाई धेरै चिसो चाहिँ नपार्नु होला। अब हाम्रो यो खजुरको मिक्सर रेडी भइसकेको छ यो बर्फीको सेप दिनलाई। अब मैले यसलाई एउटा लग बनाएको छु लामो सेप दिएर र यसलाई इभन सेप दिएको छु मैले। हेर्नुस् त, अब मैले यहाँ पोस्ता दाना र पिस्तालाई छर्केको छु र मैले यो बर्फीलाई यसमाथि रोल गर्दैछु। यो बर्फीलाई राम्रोसँग यो पोस्ता दाना र पिस्तामाथि रोल गर्नु होला। रोल गरिसकेपछि हाम्रो यो एउटा लेयर माथि बस्छ। हेर्नुस् त, हाम्रो यो बर्फी हेर्नमा पनि कति राम्रो देखिरहेछ। अब मैले यहाँ एउटा बटर पेपर लिएको छु र यो बटर पेपरमा मैले यो बर्फीलाई रोल गर्न गइरहेको छु। तपाईहरुले यहाँ अल्मुनियम फोइल पनि लिँदा हुन्छ। अब यो रोललाई हामीले 2 घण्टा फ्रिजमा राख्नुपर्ने हुन्छ सेट हुनलाई। अब यो 2 घण्टापछि हाम्रो बर्फी अलिअलि हार्ड भइसकेको छ र हेर्नुस् त, हाम्रो यो बर्फी कति राम्रोसँग बनेको छ। म अब तपाईहरुलाई काटेर देखाउन गइरहेको छु। हेर्नुस् त, हाम्रो यो भित्र ड्राई फ्रुट्सहरू कति मजाले देखिरहेछ। तपाईहरुले पनि यो टेस्टी र यमी सुगर फ्री बर्फी घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। यो रक्षाबन्धनमा तपाईहरुले घरमा सजिलैसँग यो बर्फी बनाएर इन्जोय गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई रसबेरी र गुलाब जामुनको रेसिपी चाहिएको छ भने माथि कार्डमा मैले लिंक दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईहरुलाई यस्तै राम्रो भिडियोहरू चाहिएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईहरुलाई नोटिफिकेसन पक्कै पनि आउनेछ। फेरि भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्मको लागि बाइ बाइ।